स्थानीय तहहरू सञ्चालन तथा व्यवस्थापनमा सहजता र एकरूपता कायम गर्नका लागि संविधानको धारा तीन सय दुईको व्यवस्था बमोजिम नेपाल सरकारबाट स्थानीय तहको शासन सञ्चालन व्यवस्थापन सम्बन्धी आदेश दुई हजार चौहत्तर जारी गरिएको छ साथै संविधानको धारा दुई सय छब्बीस बोमोजिम स्थानीय तहहरूको अनुसूची आठ बमोजिमका पदाधिकारका सन्दर्भमा आफ्नो कानून आफैले बनाउन सक्ने व्यवस्था अनुरूप स्थानीय तहलाई आफ्नो कानून आफै निर्माण गर्न सहज र सरल होस् भनेर भन्ने हेतुका साथ स्थानीय आर्थिक ऐनको नमुना विनियोजन ऐनको नमुना गाउँपालिका तथा नगरपालिकाको कार्यविभाजन नियमावली गाउँपालिका तथा नगरपालिकाको कार्य सम्पादन नियमावली स्थानीय तहका पदाधिकारीहरूको आचार संहिता बैठक सञ्चालन सम्बन्धी कार्यविधि स्थानीय तहको निर्णय प्रमाणीकरण कार्यविधि जस्ता नमूना कानून तथा कार्यविधिहरूका साथै स्थानीय तहको बजेट तथा योजना तर्जुमा दिग्दर्शन समेत जारी गरिएको अवस्था छ संघ र प्रदेश तहको निर्वाचन भई कानून निर्माण भए पश्चात स्थानीय तहहरू सोही कानून बमोजिम सञ्चालन हुने नै छन् त्यसैले स्थानीय तहहरू सञ्चालनमा सहजता आओस् भन्ने असल मनसाई का साथ प्रकृति का आदेश कार्य दिग्दर्शन जारी कर अवस्थ मदस्यों अवगत कराने चाहनु